यो अध्ययन गर्ने बेलामा अवधारणाको रूपमा यसरी निर्देशन कार्यान्वयन नहुनाका कारणहरूमा चारवटा कारणलाई हामीले पहिलायौँ मूलभूत रूपमा यो हुन्छ होला भनेर हामीले टेस्ट पनि गऱ्यौँ टेस्ट गर्दाखेरि यो चिज पत्ता लाग्यो जस्तो निर्देशन समितिले क्षेत्राधिकारभित्र बसेर निर्देशन नगर्ने समस्या यो पपुलिस्ट कुरा छ भने चाहिँ यो गरिहालौँ न त भन्ने एउटा यो होला कि दोस्रो चाहिँ निर्णयको गम्भीरता निर्णयको गुणस्तर निर्णयको स्तर त्यसैमा क्वेसन हो कि भन्ने दोस्रो तेस्रो चाहिँ निर्णय गर्ने कार्यान्वयन भयो कि भएन भनेर अनुगमन नगर्ने पो समस्या हो कि चौथो पाँचौँमा चाहिँ यो निर्देशन कार्यान्वयन गर्नेहरूको तत्परता त्यो रेट कस्तो रहेछ भने यी चारवटा मेजर कुरामा हामीले चाहिँ अरू सहायक कुराहरू राखेर रा, यो कन्सेप्ट कन्सेप्चुअल फ्रेमवर्कमा यो स्टडी अगाडि बढाइयो विधिको सन्दर्भमा अघि नै मैले भनिसकेँ डेक्स रिभ्यूको कुरा योभन्दा अगाडि अघिल्लो सभापतिजी भएको बेलामा उहाँले गरेको कामको अध्ययन उपसमितिले गरेको प्रतिवेदन त्यसपछि यहाँ मान्यज्यूहरू सभापतिज्यू सचिवज्यू यहाँ मान्यज्यूहरूसँगको अन्तर्क्रिया त्यसपछि कार्यान्वयन गर्ने जिम्मेवार निकायहरूको मत यति कुरा लिएर हामीले गरिएको हो विदेशका के अनुभवहरू पार्लियामेन्ट्री कमिटीहरूलाई चाहिँ मिनी पार्लियामेन्ट भनिन्छ कतिपय मुलुकमा असाध्यै महत्त्वका साथ हेरिन्छ पार्लियामेन्टले भन्दा मिनी पार्लियामेन्टले गरेको कामलाई महत्त्वका साथ हेरिन्छ हामी कहाँ चाहिँ किन यस्तो नभए होला भने भन्दा केही केही महत्त्वपूर्ण अनुभवहरू हेरियो